आजको कहानी पाकिस्तानको हो। यो सुनेपछि तपाईहरूलाई विश्वास लाग्ने छैन, यस्तो पनि हुन सक्छ र भनेर। यो कहानी तपाईहरूलाई बेचैन बनाउनेछ र सोच्न बाध्य बनाउनेछ कि के साँच्चीकै कोही व्यक्ति यति हदसम्म तल गिर्न सक्छ। तर दुर्भाग्यवश यो सत्य घटना हो जसले पुरै मानवतालाई लाजमर्दो बनाएर राखिदियो। कुरा अक्टोबर 2011 को हो। पाकिस्तानको कराचीमा एक ठाउँ छ, लिहाक्ताबाद, जहाँ एक मसानघाट छ। 31 अक्टोबर 2011 को साँझ मसानघाटमा काम गर्ने मानिसहरू त्यही बाहिर बसेर कुरा गरिरहेका थिए। त्यसै बेला त्यही काम गर्ने एक व्यक्ति चिच्याउँदै मसानघाटबाट बाहिर आउँछ। उसको पुरै शरीर काँपिरहेको थियो। ऊ यति डराएको हुन्छ कि केही बोल्न पनि सकिरहेको हुँदैन। बस मसानघाटतिर हेरेर एकदम डराइरहेको हुन्छ। उसलाई देखेर बाहिर बसेकाहरू पनि केही न केही गडबड छ भनेर डराउँछन्, किनकि एक त मसानघाट त्यही माथि रातिको समय। उनीहरू केही बेरपछि निर्णय गर्छन् सबै एकजुट भएर मसानघाटभित्र जाने, त्यो दौडिँदै आएको व्यक्तिलाई पनि सँगै लिएर। उनीहरू भित्र जान्छन् र त्यो व्यक्तिको इसारामा त्यो ठाउँसम्म पुग्छन् र त्यहाँ जे देख्छन् त्यो देखेर उनीहरूको पनि होस उड्छ। उनीहरू देख्छन् एक लास गाडिएको ठाउँ खनिएको हुन्छ। उनीहरू डराउँछन्, केही सोच्न पनि सक्दैनन्। त्यसपछि त्यो दौडिएर आएको व्यक्तिलाई शान्त पार्छन् र सोध्छन्। जब त्यो व्यक्ति शान्त भएर पुरै कहानी सुनाउँछ, त्यसपछि अरूलाई यति धेरै रिस उठ्छ कि उसलाई त्यही पिट्न थाल्छन्। केही समयपछि त्यहाँ पुलिस आउँछन् र त्यो व्यक्तिलाई लगेर जान्छन्। पुलिस स्टेसनमा उसँग सोधपुछ गरिन्छ। ऊ फेरि सुरुबाट सबै कहानी पुलिसलाई भन्छ। उसको नाम हुन्छ मोहम्मद रियाज। ऊ पाकिस्तानको सरगोदाको बासिन्दा हो। सरगोदाबाट केही वर्ष पहिले ऊ रोजीरोटीको खोजीमा कराची पुग्छ, नौकरी खोज्न थाल्छ। सानोतिनो मजदुरीको काम बाहेक केही नपाएपछि ऊ केही दिन यत्तिकै बस्छ। त्यही समयमा उसको एकजनासँग दोस्ती हुन्छ जसको नाम हो बजिरा, जो मसानघाटमा खाडल खन्ने र पुर्ने काम गर्थ्यो। रियाज बजिरालाई आफ्नो समस्याका बारेमा भन्छ, जो सुनेपछि बजिरा रियाजलाई आफूसँगै मसानघाटमा काम खोजिदिन्छ। रियाज मसानघाटमा काम गर्न थाल्छ। रियाज र बजिराको दोस्ती पनि समय बित्दै जाँदा मजबुत हुँदै थियो। रियाजले पुलिसलाई बयानमा भने अनुसार काम गर्दै जाँदा उसले केही अनौठो चिजहरू देख्यो। जब साँझ कुनै ताजा लास खाडलमा पुरिन्थ्यो, बजिरा त्यो लासको खाडल एक साइडबाट खोलेर खाडलभित्र जान्थ्यो र केही समयपछि बाहिर आएर फेरि खाडल जस्ताको त्यस्तै गरी पुरिदिन्थ्यो। केही दिन रियाज लुकेर बजिरालाई हेर्ने गर्थ्यो, तर एक दिन उसले सोध्यो, तिमी यो के गर्छौ? उनीहरू एकदम मिल्ने साथी थिए। बजिरा रियाजलाई पुरै कहानी सुनाउँछ। रियाजलाई पनि त्यही काममा सामेल गराउँछ अनि दुवै मिलेर त्यो काम गर्न थाल्छन्। साँझको समयमा आउने लासमा उनीहरूको नजर हुन्थ्यो। लास महिलाको हो या पुरुषको कसको भन्ने कुरा उनीहरूलाई थाहा हुन्थ्यो, किनकि मुस्लिम परम्परा अनुसार महिलाको लासमाथिको कबरमा एक चादर राखिन्छ। उनीहरू लासलाई खाडलमा पुरिसकेर मृतकका आफन्त त्यहाँबाट घर फिर्ता नहुन्जेल नजर राख्छन् अनि उनीहरू फर्केपछि लासको खुट्टापट्टिबाट खाडल खन्न थाल्छन्। त्यति मात्र खन्छन् जति एकजना मान्छे भित्र जान सकोस्। अनि भित्र गएर त्यो महिला या केटीको मृतक शरीरसँग अब यसलाई के भन्ने, जबरजस्ती या बलात्कार, किनकि जबरजस्ती त्योसँग भएको मानिन्छ जो त्यसको विरोध गर्न सकोस्। तर ती त लास थिए, जसलाई थाहा पनि हुँदैन थियो कि उनीहरूसँग के भइरहेको थियो। मतलब उनीहरू लाससँग आफ्नो हवस पूरा गर्थे। यो उनीहरू हर ती लाससँग गर्थे जो साँझपख खाडलमा पुरिएको होस् र लास महिला या केटीको होस्। समय बित्दै जान्छ। केही समयपछि बजिराको मृत्यु हुन्छ, किनकि ऊ धेरै नशा सेवन गर्थ्यो र ड्रग्स पनि लिन्थ्यो। तर यता रियाजलाई त्यो कुराले केही फरक पर्दैन। ऊ अब एक्लैले त्यो कामलाई निरन्तरता दिन्छ। त्यसपछि 31 अक्टोबर 2011 आउँछ। कुरा त्यही दिनको हो। साँझपख एक केटीको लासलाई मसानघाटको खाडलमा पुरिन्छ, जुनमाथि रियाजको नजर थियो। 2 देखि 3 घण्टा लगाएर जब त्यो लास भएकी केटीका परिवार घर फर्किन्छन्, रियाज सधैँको जसरी लासको खुट्टापट्टिबाट खन्छ र खाडलभित्र जान्छ।
यो रियाजले पुलिसलाई बयानमा भनेको कुरा हो। जब ऊ खाडलभित्र त्यो केटीको लासलाई आफ्नो हवसको शिकार बनाइरहेको हुन्छ, त्यही बेला उसको नजर केटीको अनुहारमा पर्छ। लासमा बाँधेको कपडाले मुख छोपिएको हुँदैन। कहिलेकाहीँ यस्तो हुन्छ किनकि लास खाडलमा पुर्दाखेरि लुगा चिप्लिएर तलमाथि सर्ने गर्छ। रियाजको नजर सबैभन्दा अगाडि त्यो केटीको दाँतमा पर्छ, जुन हाँसिरहेको जस्तो देखिन्छ। त्यसपछि आँखामा हेर्छ। आँखाबाट तेज रोशनी आइरहेको हुन्छ, जुन देखेर रियाज धेरै डराउँछ। सोध्छ केटी जिउँदो भई अथवा भूत बनी। यो रियाजले पुलिसलाई बयानमा भनेको कुरा हो। जुन घटनापछि रियाज दौडिँदै अरू व्यक्तिसम्म पुगेर यही कुरा भनेको थियो, जुन सुनेपछि उनीहरू रियाजलाई पिटेर पुलिसको हातमा दिन बाध्य भएका थिए। पुलिसलाई रियाज यो पनि भन्छ कि बितेको 1.5देखि 2 वर्षको अन्तरालमा उसले 48 महिलाको लाससँग यस्तो घिनलाग्दो हरकत गरेको कुरा। पुलिस रियाजलाई मसानघाट लगेर ती 48 खाडलको पहिचान गर्न थाल्छ। त्यही समयमा बितेको 1.5देखि 2 वर्षको अन्तरालमा जसले आफ्ना आफन्तको मृतक शरीर त्यो मसानघाटको खाडलमा पुरेका थिए, उनीहरू पनि त्यहाँ पुग्छन् र मुटुमाथि ढुङ्गा राखेर यो प्रार्थना गर्छन् कि उनीहरूको आफन्तको खाडलमा उसले इसारा नगरोस्। सोच्नुहोस् त उनीहरूमाथि के बितेको थियो होला। त्यसपछि यो केस अदालतसम्म पुग्छ र अदालत 48वटै केसको फरक अनुसन्धान र मुद्दा चलाउने निर्णय गर्छ। धेरै केसमा रियाजलाई फाँसीको सजाय सुनाइन्छ। मानिस आफ्नो जीवनकालमा अनेक दुःख कष्ट सहन्छ। मृत्युले अँगालिसकेपछि पनि उसलाई शान्ति नमिलेपछि मानिस जाओस् त कहाँ जाओस्।